हेलो एभ्रिवान। साममा अलिक बजार निक्लेको दिदी र म अलिकति बजार गरौँ भनेर घरको केही त्यस्तो त होइन, सब्जी उब्जी लिने। अनि ऊ पाहुना भाइ आएको छन्, उसलाई कपडाहरू एक दुईवटा कपडा गरममा किनेर दिने, फेरफार गर्ने कपडा भनेर निक्लेको। कस्तो भिडै हुन्छ चाराली त साममा। यो चाहिँ नामघर हो चारालीको। अरू यो फुटपाथमा बस्ने सब्जीहरू चाहिँ नि फ्रेस हुन्छ, लोकल गाउँको सब्जीहरू अब सामसाममा लिएर बस्छन्। हामी चाहिँ एम बजार जाँदैछौँ। एम बजार त टाढै हुन्छ चारालीबाट, त्यही भएर रिक्सा लिएर जानु पर्यो। यस्तो गरम छ, गरममा त हिँड्नु पनि मन लाग्दैन, तर के गर्नु, मजबुरीमा हिँड्नै पर्यो। सब जग्गा बुढासँग हिँड्न सकिँदैन, बुढालाई लिएर बुढा जानै खोज्दैनन्, त्यही भएर जाँदैछौँ। पुगिसक्यौँ एम बजार चाहिँ। एम बजारमा समरको कलेक्सन चाहिँ राम्रै आएको रहेछ। केटाकेटीलाई फेरफारे त यस्तै ठिक छ, प्राइस पनि ठिक्कै। अब गरममै लाउँछन् बढ्ने केटाकेटी हो। एम बजारबाट निक्ल्यौँ। यहाँनिर चाहिँ दिदीले अलिकति उल लिने अरे। के लिए म तपाईँलाई घरमा गएर देखाउँछु, हेर्दै जानुहोस्। अरू नेक्स्ट भिडियोमा